हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले मालपुवा बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको लागि चाहिने सामानहरू मैले मैदा 2 कप लिएको छु, 1 कचौरा सुजी लिएको छु, 1 कचौरा चिनी लिएको छु, 2 चम्चा सुप र थोरै नरिवलको ठुलो र सुकमेलको ठुलो लिएको छु, अनि घिउ 1 चम्चा र बेकिङ सोडा थोरै लिएको छु। हजुरहरूलाई गुलियो कतिको चाहिन्छ त्यही अनुसार चिनी राख्नुहोला। मैले यो चिनीलाई मिक्सचरमा ग्राइन्ड गरेर राखेको छु। अब म यसमा घिउ 1 चम्चा एड गरिदिन्छु। सुरुमा घिउ, चिनी यसरी राम्रोसँग फिट्नुपर्छ। अब म यसमा सुप राखिदिन्छु। नरिवल र केही दालचिनी सुमेरको पेस्ट एड गरिदिन्छु। राम्रोसँग फिट्दिन्छु। यसमा थोरै बेकिङ सोडा एड गरिदिन्छु। हजुरहरूले बेकिङ सोडा राख्नुभए पनि हुन्छ, नराख्नुभए पनि हुन्छ। अब यसरी राम्रोसँग फिट्नुपर्छ। अब यसलाई एकछिन 1 घन्टाको लागि म छोपेर राख्छु। यतिको भएपछि यो मालपुवा बन्छ। हेलो साथीहरू, मैले तेल बसालिसकेँ। अब म मालपुवा बनाउन सुरु गर्छु। राम्रोसँग फिटेर अब यो डाडु 1 डाडु लिन्छु म। यसरी 1 डाडु राखिदिन्छु। एकतिर ब्राउन भएपछि अर्कोतिर पल्टाइदिनु पर्छ। हेलो साथीहरू, यो मालपुवा रेडी भइसक्यो। हजुरहरूले पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनुहोला र बेल आइकन पनि थिचिदिनुहोला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर। थ्याङ्क यू फर वाचिङ।